सर्वप्रथम करुणामयी तथागत शाक्यमुनि बुद्ध लगायत सम्पूर्ण बुद्ध बोधिसत्वहरू र मेरो महान कृपालु समस्त कल्याण मित्रहरूको चरणमा वन्दना चढाउँदै आज मिति 2078 मङ्सिर 1 गते तदनुसार यस नेपाल बौद्ध धर्म परिचय समाजले आयोजना गरेको धर्म प्रवचन मा जुम मिटिङ मार्फत तथा फेसबुक मार्फत जोडिनुभएका सम्पूर्ण महानुभावहरूमा म गिसिन्जुले यस समाजका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण यहाँहरूलाई हृदयदेखि नमस्कार टसिदेले व्यक्त गर्दछु। अब हामी मूल विषयमा जाने अगाडि म एउटा पहिला यहाँ एउटा सूचना दिन चाहन्छु। आगामी शनिबार यानी मङ्सिर 4 गतेको दिनमा यस नेपाल बौद्ध धर्म परिचय समाजका अध्यक्ष आदरणीय सर्दीय धर्मगुरु गेशेन लोसाङ दावाज्यूको मुखार बिन्दुबाट नेपाली भाषामा जुम मिटिङ मार्फत तथा फेसबुक मार्फत धर्म प्रवचन प्रत्यक्ष प्रसारण हुनेछ भने यहाँहरू सबैलाई जानकारी दिन चाहन्छु र साथै यहाँहरू सबै समयमा उपस्थित हुनको लागि पनि अनुरोध गर्दछु। अब त्यसपछि हामी पूर्वाभ्यास शरण गमन र चित्त उत्पात हामी गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि। नमो गुरु भय नमो बुद्धाय नमो धर्माय नमः संघाय नमो गुरु भय नमो बुद्धाय नमो धर्माय नमः संघाय नमो गुरु भय नमो बुद्धाय नमो धर्माय नमः संघाय। Chanju simjo rinpoche magye banam ke gyuruje geba nyamba meba yang kone kondo pe warasho Tonyi dawa rinpoche magye banam ke gyuruje geba nyamba meba yang kone kondo pe warasho। अब हामी मूल विषयमा प्रवेश गरौँ। नेपाल बौद्ध धर्म परिचय समाजका अध्यक्ष धर्मनिरपेक्ष प्रवर्तक गेशेन लोसाङ दावाज्यूको बोधभाषी बोधिसत्वाचार्य अवतार प्रवचनको 16औं श्रृङ्खला नेपालीमा व्याख्या भनेर फेरि यो जोडिरहेछ। आजको शीर्षक रहेको छ पाप शोधन सम्बन्धी पहिलो 2 बल भनेर। पाप शोधनको विधिमा चाहिँ 4 बल हुन्छ र त्यसमध्ये आज चाहिँ हामी 2 बल भने पहिलो र दोस्रो बलको विषयमा रहेको छ र त्यसमा हामी पहिले सामान्य व्याख्या गर्दाखेरि अस्ति हामी गएको हप्ता जुन त्यहाँसम्म चाहिँ हामीले दोस्रो परिच्छेदभित्र जुन सम्भार सञ्चय र पाप शोधन गर्ने भने त्यसको भित्र चाहिँ हामीले ढोग गर्ने तरिका त्यसै गरी पूजा र त्यसै गरी शरणगमन अनि शरणगमनमा पनि सामान्य बौद्धको अनि शरणगमन र विशेष गरी महायान बौद्धको अनि शरणगमनको विषयमा हामी सबैले अध्ययन गरिसकेका थियौँ र आज चाहिँ पाप शोधनको अनि विषयमा हामी आएका छौँ र दोस्रो परिच्छेदको भित्र हुन त
सम्भार सञ्चय र पाप शोधन भने त्यो भित्र चाहिँ सम्भार सञ्चयहरू जुन ढोग गर्ने, शरण गमन, पूजा चढाउने विधि भनेर त्यस्तो आउँछन्। तर पनि दोस्रो परिच्छेदलाई पाप शोधन अनि परिच्छेद भनेर, अध्याय भनेर यसरी नामकरण गरेको कारण के हो भन्दाखेरि, एकमा चाहिँ अहिले जुन हाम्रो अधिकर्मी भन्दाखेरि बौद्धको अनि अभ्यास, बौद्धको अनि विषयमा चाहिँ अनि प्राथमिकता जुन हामी अध्ययन गर्ने, जुन हामीहरूलाई अभ्यास गर्ने सामान्य अनि बौद्धावलम्बीहरूलाई के विशेषता छ भन्दाखेरि, के महत्त्व छ भन्दाखेरि, पाप शोधन गर्ने, पाप अनि गरेको जुन पाप कर्महरू छन् त्यो सबैलाई शुद्धिकरण गर्ने, नाश गर्ने भने त्यो चाहिँ अति आवश्यकता महत्त्वपूर्ण रहेको कारणले। र दोस्रो चाहिँ दोस्रो परिच्छेदभित्र चाहिँ धेरै श्लोक जस्तो, प्राय श्लोक चाहिँ के को विषयमा हो भन्दाखेरि, आचार्य शान्तिदेवज्यूले पाप शोधनको विषयमा त्यो भित्र धेरै अनि श्लोकहरू आउँछन्। त्यसको कारणले पनि दोस्रो परिच्छेदको नाममा चाहिँ पाप शोधन परिच्छेद भनेर यसरी नामकरण गरेको हो भने पहिला म यो भन्न चाहन्छु। र जुन अहिले बोधिचर्य अवतारभित्र दोस्रो परिच्छेदभित्र पाप शोधनको अनि बारेमा उहाँले भन्दाखेरि, मृत्यु अनित्य अनि सोचेर पाप शोधन गर्ने भनेर यसरी धेरै उहाँले कारणद्वारा अनि पाप शोधन गर्नुपर्छ भने उहाँले धेरै राम्रो भन्नुभएको छ त्यो यो भित्र। एउटा चाहिँ यो। अब एकमा चाहिँ पाप शोधन गर्ने अनि विशेषता महत्त्वपूर्ण के हो भन्दाखेरि, जुन हामी बौद्धावलम्बीहरू, बुद्धको चेला अनि बौद्ध साधकहरू अनि हरूको मूल उद्देश्य भनेको के हो भन्दाखेरि, थेरवाद र श्रवक ज्ञान अनुसार बमोजिम भन्दाखेरि मुक्त अनि संसार त्यागेर मुक्त प्राप्त गर्ने हो, मुक्ति प्राप्त गर्ने त्यो हो। र महायान बमोजिम, महायान अनुसार भन्दाखेरि सर्वज्ञात प्राप्त गर्ने त्यो हो। बुद्ध त प्राप्त गर्ने भने उद्देश्य चाहिँ त्यो हो। तर पनि त्यस्तो उद्देश्यमा राखे तापनि त्यो चाहिँ अहिले जुन एक जन्ममा त्यो चाहिँ हामीले प्राप्त गर्न सक्छ भन्दाखेरि त्यो चाहिँ धेरै गाह्रो। त्यसको कारणले उद्देश्य चाहिँ त्यो राख्नुपर्छ, सँगसँगै हामीले प्रार्थना पनि गर्नुपर्छ। तर पनि हामीले अहिले जुन गर्नुपर्ने हाम्रो प्रतिबद्धता भनौँ, त्यो चाहिँ के हो भन्दाखेरि, हाम्रो जिम्मेवारी के हो भन्दाखेरि, तत्कालमा जुन पाप कर्म गरेको कारणले, कुकर्म गरेको कारणले अनि पुनर्जन्म चाहिँ दुर्गति लोकमा अनि पतन भयो भने धेरै गाह्रो पर्छ। अब त्यहाँदेखि फेरि अनि मुक्त हुनको लागि धेरै कल्पौँसम्म लागेको कारणले हामीले अहिले चाहिँ के गर्नुपर्छ भन्दाखेरि, तत्कालमा चाहिँ पहिलो जुन हामीले गरिसकेका जुन पाप कर्महरू छन् त्यसलाई चाहिँ शोधन गर्दै हामीले जानुपर्छ। त्यसले यदि शोधन गर्दै गयो भने अनि त्यो पाप कर्मद्वारा जुन हामी दुर्गति लोकमा पतन हुन्छन्, दुर्गति लोकमा जन्म लिन्छन्, त्यो चाहिँ हामीले अनि त्याग्न सक्छ। बुझ्यो है। त्यसको कारणले गर्दा पनि हामी जुन अधिकर्मीहरूलाई अहिले तत्कालमा चाहिँ पाप शोधन गर्ने भने त्यो चाहिँ धेरै महत्त्वपूर्ण हो। उदाहरण एउटा राख्यो भने, जब सानो बच्चा एउटा स्कुलमा जाँदाखेरि उहाँको उद्देश्य चाहिँ इन्जिनियर जस्तो, डक्टर जस्तो त्यस्तो तहसम्म पुग्नको लागि उद्देश्य भए तापनि तत्कालमा के गर्दै जानुपर्छ, जुन आफ्नो कक्षा 1 मा छ, 2 मा छ, त्यसको पढाइ चाहिँ राम्ररीसँग गरेर त्यहाँबाट पास हुँदै जानुपर्छ। त्यहाँबाट पास हुँदै नगए पनि त्यो उद्देश्य राखेर पनि केही फाइदा भएन। त्यसको कारणले मूल उद्देश्य भनेको डक्टर, इन्जिनियर जे भए तापनि त्यो तहसम्म पुग्नको लागि तत्कालमा के जरुरी हो, त्यो बच्चाले आफ्नो जुन कुन कक्षामा पढिरहेको छ त्यसलाई राम्रोसँग अध्ययन गरेर पास हुँदै जाने त्यो हो नि। त्यही उदाहरणमा राखेर, त्यही जस्तो गरेर हामी जुन बौद्धावलम्बीहरूले पनि उद्देश्य चाहिँ सर्वज्ञात अनि प्राप्त गर्ने त्यो भए तापनि तत्कालमा अहिले हामीले जुन
पाप कर्म कुकर्म गरेको छ त्यसलाई शोधन गर्दै जानुपर्ने चाहिँ धेरै महत्त्वपूर्ण हो। त्यसको कारणले अहिले आजको जुन शीर्षक र जुन आगामी बुधबारको शीर्षक त्यो दुई चाहिँ धेरै महत्त्वपूर्ण हो भनेर एउटा चाहिँ यो भन्न चाहन्छु। अब त्यसपछि चाहिँ अब हामी मूल विषयमा आउँ। पाप शोधन सम्बन्धी पहिलो 2 बल भनेर। अब यो अध्ययन गर्ने भने चाहिँ धेरै जरुरी हो। किन भन्दाखेरि कोहीहरूले मैले पाप धेरै गरेको छु के अरे अब त्यो पाप कर्मले गर्दाखेरि म चाहिँ अब पुनर्जन्ममा चाहिँ दुर्गति लोकमा जन्म लिएर धेरै दुःख भोग्नु पर्ने रहेछ भनेर त्यस्तो पश्चाताप भए तापनि त्यो पापलाई चाहिँ कसरी शोधन गरौँ, त्यो पापलाई चाहिँ कसरी शुद्धिकरण बनाऊँ भनेर त्यसको विधि थाहा नभएर फेरि त्यस्तो समस्या परेको पनि हुन्छ। त्यसको कारणले यदि पाप शोधन गर्ने हो भने त्यो गर्ने तरिका कस्तो हो, त्यसको विधि कसरी रहेको छ भने त्यो पनि हामीले अध्ययन गरेर ज्ञात हुनुपर्छ। नभए मात्र जबेर पाप शोधन गर्ने धेरै गाह्रो हो पाप शोधन हुने। त्यसको कारणले पाप शोधन गर्ने तरिका कस्तो रहेछ, त्यसको विधि कस्तो रहेछ त्यो चाहिँ हामीले ज्ञात हुनुपर्ने चाहिँ त्यसको विषयमा हामीले अध्ययन नगरी नहुने त्यस्तो हो। त्यसको कारणले पनि आजको जुन पाप शोधनको विषय छ त्यो चाहिँ धेरै महत्त्वपूर्ण हो भने पहिले यो भन्न चाहन्छु। अब यहाँ हौँ हामी चौथो पाप शोधनको अङ्गमा 2 भनेर। त्यसमा 2 विषय रहेको छ, सामान्य व्याख्या र वास्तविक ग्रन्थ भनेर। सामान्य व्याख्या त्यसपछि वास्तविक ग्रन्थ चाहिँ बोधिचार्य अवतारको ग्रन्थद्वारा व्याख्या हुन्छ। अब पहिलो सामान्य व्याख्यामा सामान्यतया हामीहरूलाई दुःख नचाहिने भएकाले दुःखको हेतु पाप कर्म कहिल्यै नगर्ने र पाप आचरणको दोष नलाग्नुमा प्रयत्न गर्नुपर्छ भनेर। पहिला चाहिँ के रहेछ, हामी प्राणीहरू सबै दुःख चाहिँदैन, त्यस्तो दुःख नचाहिने भएकाले हामीले कतै पनि अनि पाप कर्महरू गर्नु हुँदैन र त्यस्तो पाप कर्म र पापको आचरणको दोषहरू पनि अनि के अरे लग्न दिनु हुँदैन भनेको, त्यसको तर्फमा हामी जान दिनु हुँदैन भनेर। अनि त्यसको विषयमा हामी अभ्यास प्रयत्न अथवा अभ्यास गर्नुपर्छ भने थियो। अब कोही यस्तो हुन्छ नि, मैले धेरै अभ्यास गरेको मनबाट पनि म यस्तो सोच्छु कि पाप कर्म कहिले पनि नगरौँ भन्ने सोच्छु, तर पनि के होला पाप कर्म अनि मैले अनि के अरे गरिरहनु अथवा त्यसको तर्फबाट जाने त्यस्तो हुन्छ, के गर्नुपर्छ भने त्यस्तो सोच पनि हुन्छ नि। कोहीले अब म आजदेखि रिस नउठ्ने भनेर यस्तो आफूलाई अनि नियन्त्रण जति गरे तापनि फेरि रिस उठेर जाने त्यस्तो हुन्छ नि, रिस आउने। त्यसको कारणले यदि यस्तो भयो भने अनि हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँ त्यसरी प्रयास गर्दा पनि प्रमाद तथा धेरै क्लेश आदिको भनेर अनादिकालदेखि हाम्रो तन मन वचनहरू सबै अनि के हो भन्दाखेरि त्रिविषको अनि भस्म परेको कारणले गर्दाखेरि त्यस्तो अनि बानी भएको कारणले गर्दाखेरि आदिको कारणले अकुशलको दोष भएमा, यदि अकुशलको दोष हामीले अकुशलको कर्म गर्यो भने अब हामीले के गर्न सक्छ भन्दाखेरि यहाँ पापमा भएको एक गुण, पाप भने चाहिँ हामीले नचाहिने कुरा हो, त्याग्नुपर्ने कुरा हो, तर पनि पापमा एउटा गुण छ। त्यो गुण चाहिँ के हो भन्दाखेरि यहाँ पापमा भएका एक गुण चाहिँ शोधनद्वारा शुद्धिकरण गर्न सक्ने भएकाले भनेर पापलाई हामीले शोधन गर्यो भने पाप शोधन गर्न सक्छ, शुद्धिकरण गर्न सक्छ, नाश पर्न सक्छ। त्यो चाहिँ पापको गुण हो, बुझ्यो है। पाप भएकाले पाप गरे पश्चात यस्तै नराखेर गरेको पापलाई शोधन गर्ने अभ्यास गर्नुपर्छ भनेर। पापलाई हामीले शोधन गर्न सक्ने भएकाले यदि पाप गरिसके पश्चात यतिकै नराखेर फेरि तुरुन्तै पश्चाताप भएर अनि विधि अनुसार
पाप शोधन गर्नुपर्छ भने थियो। अब त्यसपछि त्यसमा पाप शोधन गर्ने बेला भनेर, अब पाप शोधन गर्ने बेलामा के थाहा हुनुपर्छ भन्दाखेरि म आजदेखि पाप शोधन गर्छु भनेर त्यस्तो सोच भएमा यो जुन 3 विषय सूची छ यो मनमा राख्ने अति महत्त्वपूर्ण धेरै जरुरी हो। त्यसको कारणले यहाँ पहिलो शोधन गर्नुपर्ने 6 द्वार र दोस्रो शोधन गर्ने 4 प्रतिपक्ष बल तथा तेस्रो शोधन गर्ने विधिमा प्रयोग, मूल तथा विसर्जन 3 निश्चय नै ज्ञात हुनुपर्छ भनेर त्यो 3 विषय सूची चाहिँ मनमा राख्नुपर्छ। त्यसमा पहिला चाहिँ के हो, शोधन गर्नुपर्ने 6 द्वार भन्दाखेरि पहिला हामीले सर्वप्रथम हामीले पाप शोधन गर्छु, म चाहिँ पाप नाश गर्छु भनेर भन्दाखेरि नाश पार्ने पाप चाहिँ के हो, कस्तोले भन्छ भने फेरि त्यसको परिचय हुनुपर्छ नि, त्यसको ज्ञात हुनुपर्छ नि। त्यसको कारणले यहाँ शोधन गर्नुपर्ने पाप चाहिँ कस्तो हो भन्दाखेरि 6 द्वारद्वारा गरेका जुन कर्म हुन्छन् त्यसले चाहिँ पाप भनेको त्यो हो। शोधन गर्नुपर्ने पाप भनेको त्यो हो। अब यो चाहिँ के हो भन्दाखेरि यहाँ पहिलो शोधन गर्नुपर्ने 6 द्वार भने यहाँ समयद्वारा हामीले शोधन पाप गर्ने, हेतुद्वारा पाप गर्ने, द्वार 3 द्वार यानि कि काय वाक चित्त, शरीर वचन र मनद्वारा, तन मन वचनद्वारा गर्ने जुन पाप, त्यसै गरी प्रयोगद्वारा गर्ने पाप र क्षेत्रद्वारा र विभिन्न आदिद्वारा जुन हामीले कुकर्म गर्छन् त्यस्तो कुकर्म चाहिँ के हो, शोधन गर्नुपर्ने पाप हो। त्यो चाहिँ 6 द्वारबाट आउँछ भन्ने थियो। अब यहाँ पहिलो 6 द्वार चाहिँ पहिलो के हो भन्दाखेरि समय अर्थात् अनादिकालदेखि अहिलेसम्म पाप गरेका हुन् भनेर समय अनुसार भन्दाखेरि हामीले अनादिकालदेखि अहिलेसम्म हामीले जुन त्यसले के देखाउँछ भन्दाखेरि समय देखाउँछ। कहिलेदेखि कहिलेसम्म हामीले गरेको भन्दाखेरि अनादिकालदेखि अहिले जन्मसम्म अनि हामीले गरिरहेको छ भने त्यो पाप हो। दोस्रो हेतु अर्थात् आत्मग्रह रूपी अविद्याको कारणले गरेका पाप हुन् भनेर आत्मग्रह सम्पूर्ण वस्तुहरू सर्वधर्महरू स्वतन्त्र रूपले छ भनेर जुन ग्रहण गर्छन् त्यो ग्रहण गर्ने चित्तलाई के भन्छ, आत्मग्रह भन्छ। त्यस्तो अनि आत्मग्रह रूपी जुन अविद्या भनेर अज्ञानता हो, त्यस्तो अज्ञानताको कारणले फेरि हामीले के गर्छ, पाप गर्छन्। हो त्यस्तो अज्ञानताद्वारा गरेका जुन पाप छ त्यो शोधन गर्नुपर्ने चाहिँ एउटा। तेस्रो द्वार अथवा आश्रय अर्थात् तन मन र वचन कुनैद्वारा गरेका पाप भनेर तन यानि कि शरीर, मन यानि कि चित्त, वचन यानि बोलीद्वारा अपशब्द बोल्ने, चुगलीबाजी गर्ने, झुठो बोल्ने, अनार्थ कुरा गर्ने, हो त्यस्तो छ नि त्यो सबै वचनद्वारा हो। मनद्वारा काटमार गर्ने, चोरी ढकैत गर्ने, व्यभिचार गर्ने, होइन तनद्वारा है, काटमार गर्ने, व्यभिचार गर्ने अनि चोरी ढकैत गर्ने। मनद्वारा अरूलाई हानि पुर्याउने सोच, मिथ्या दृष्टि, त्योहरू सबै के हो, मनद्वारा गरेको। त्यसको कारणले त्यो 3 कुनैद्वारा गरेका पाप भनेर शोधन गर्नुपर्ने एउटा त्यो। अब चौथोमा प्रयोग अर्थात् स्वयंले गरेका या अरूलाई गर्न लगाउने भनेर स्वयंले अनि कि अनि हातमा लाठीहरू, तलवारहरू, चाकुहरू लिएर काटमार गर्ने अनि चोरी गर्ने, त्यो स्वयंले गर्ने र फेरि अरूलाई गर्न लगाउने हो, त्यसो चाहिँ के हो, प्रयोगद्वारा। पाँचौँमा क्षेत्र भनेको निम्न आश्रय अर्थात् निम्न अनि प्राणीहरूलाई हेप्ने अनि त्यस्तो हुन्छ नि त्यो। र उत्तम आश्रय चाहिँ के हो, उत्तम आश्रय गुरु रत्नप्रति गरेको भनेर गुरु त्रिरत्नप्रति गरेको अनि जुन पाप कर्महरू छन् त्यो पाँचौँमा। छैठौँमा के छ भन्दाखेरि विभिन्नद्वारा अर्थात् अकुशलको कर्म आदि विभिन्न पाप कर्महरू हुन् भनेर जुन हामीले पाप कर्म गरिरहेको छ त्यो पाप कर्महरू त्यस्तो 6 द्वारा अनि हामीले पाप कर्म गरिरहेको छ।
त्यसको कारणले त्यो चाहिँ पहिला हामीले ज्ञात हुनुपर्ने रहेछ है। पाप हामीले कसरी गरिरहेको छ भनेर त्यो चाहिँ हामीले ज्ञात हुनुपर्छ। अब त्यो ज्ञात भइसकेपछि, त्यो थाहा भइसकेपछि दोस्रोमा चाहिँ अब त्यसले चाहिँ हामीले कसरी नाश पर्नुपर्ने रहेछ, त्यसले चाहिँ शुद्धिकरण कसरी गर्नुपर्ने रहेछ, शोधन कसरी गर्नुपर्ने रहेछ भन्दाखेरि अब दोस्रोमा शोधन गर्ने 4 प्रतिपक्ष बललाई विभाजन गर्दा अनि विदूषण बल, आश्रय बल, प्रतिपक्ष समुदाचार बल र प्रत्यापत्ति बल भनेर। विदूषण बल भन्दाखेरि आफूले गरेको पाप कर्महरू याद गरेर त्यसको फललाई सम्झेर, त्यसको फल चाहिँ सामान्य अनि संसारमा जन्म लिने र विशेष गरी दुर्गति लोकमा जन्म लिएर अनि असंख्य दुःखहरू सहन गर्न नसक्ने दुःखहरू भोग्नुपर्ने रहेछ भनेर त्यस्तो फल सम्झेर अनि मनभित्र एकदमै अनि पश्चाताप भएको हो, त्यसले चाहिँ विदूषण बल। दोस्रो आश्रय बल भन्दाखेरि त्यस्तो पाप कर्महरू अनि शोधन गर्नको लागि आश्रय अथवा गुरु त्रिरत्नहरूलाई अनि सम्झेर शरणगमन गर्ने, चित्त उत्पाद गर्ने, त्यो आश्रय बल। प्रतिपक्ष समुदाचार बल भन्दाखेरि अनि हामी स्वयंले मुखबाट मन्त्रहरू जप्ने जुन अपति के अरे पाठहरू हुन्छन्, तुङसाक भनेर अपति शोधन जुन पाठहरू छन् तिनीहरू पाठ पढ्ने हो, त्यस्तो गर्ने चाहिँ हो। अब चौथोमा प्रत्यापत्ति बल भनेर अब भविष्यमा मैले कतै पनि त्यस्तो कुकर्म मैले गर्ने छैन, गर्दैन भनेर प्रतिज्ञा लिएको। त्यस्तो 4 बल युक्तद्वारा यदि हामीले पाप शोधन गर्यो भने अनि पाप शोधन नहुने के अरे शङ्क गर्नु पर्दैन, पाप शोधन हुन्छ हो। त्यो चाहिँ 4 हो, त्यो 4 चाहिँ पाप शोधन गर्ने त्यो। अब त्यसमा पहिलो विदूषण बल अर्थात् पापको दोष देखेर भनेर। पापको दोष भन्दाखेरि पाप कर्म गरेकोले फल के दिन्छ भने त्यो फललाई सम्झेर याद गरेर देखेर पश्चाताप भई विष खएको परिणाम देखे झैँ पश्चाताप गर्नु हो भनेर। त्यो विष खएको परिणाम भनेर अब यहाँ विष लेखेछ। उदाहरण अर्को राख्यो भने जस्तो कि जुन ग्यास्ट्रिकको त्यस्तो बिमार भएका मान्छेहरूले कि खानेकुराहरू खान नसक्ने, खान नहुने त्यस्तो हुन्छ, तर पनि रागद्वारा त्यस्तो अनि खानाहरू खाएर पछि दुःख पाउँदाखेरि दुख्दाखेरि अनि के हुन्छ, पश्चाताप हुन्छ। के पश्चाताप हुन्छ, अघि मैले यो नखाए ठिकै हुन्थ्यो भनेर मनभित्र एउटा विष परेको जस्तै पश्चाताप हुन्छ नि, हो त्यही जस्तो गरेर पापको दोषहरू सम्झेर विष खएको परिणाम देखे झैँ अनि पश्चाताप गर्नु हो भन्थ्यो। अब पाप शोधन गर्ने बेलामा सर्वप्रथम हामीले हुनुपर्ने एउटा यो, त्यो उत्पन्न हुनलाई अकुशल कर्मको 3 फल अर्थात् विपाक फल, अधिपति फल, हेतु अनुकूल फल उत्पन्न हुने बारे राम्ररी भावना गर्नुपर्छ भनेर। अब यो पश्चाताप भने यतिकै पश्चाताप चाहिँ उत्पन्न हुँदैन। अब यो पश्चाताप हुनको लागि के थाहा हुनुपर्छ भन्दाखेरि कुकर्म गरेको फल के हुँदो रहेछ भनेर त्यसको विषयमा हामीले ज्ञात हुनुपर्छ, ज्ञान हुनुपर्छ। त्यसको कारणले यहाँ 3 फल चाहिँ के हो भन्दाखेरि विपाक फल। पहिला विपाक फल भन्दाखेरि अकुशलको कर्म गरेको विपाक फलमा चाहिँ दुर्गति लोकमा जन्म लिने, त्यो दुर्गतिमा पतन हुने त्यो। दोस्रो अधिपति फल भन्दाखेरि दुर्गति लोकमा जन्म लिएर मात्र नभई दुर्गति लोकको दुःखहरू सबै भोग्नु पर्ने त्यो। तेस्रो हेतु अनुकूल फल भन्दाखेरि यदि दुर्गति लोकमा जन्म नलिएर अनि मनुष्य लोकमा जन्म लिए तापनि हेतु अनुकूल फल भनेर त्यसमा 2 छ, कार्य हेतु अनुकूल फल र अनि के अरे अनुभूति अनि हेतु अनुकूल फल भनेर 2 छ। कार्य हेतु अनुकूल फल भन्दाखेरि यदि मनुष्य लोकमा जन्म लिए तापनि सानै बच्चादेखि नै काटमार गर्नेमा धेरै मन प्रसन्न हुने त्यस्तो हुन्छ नि। कोही बच्चाहरू सानैदेखि अनि किराहरू मर्ने, भ्याकुताहरू मर्ने, माछाहरू मर्ने,
खाने, त्यस्तोमा धेरै एकदमै खुसी हुने त्यस्तो हुन्छ नि हो। त्यसै के हो, पहिलो जुनीमा काटमार धेरै गरेको त्यसको छापद्वारा पाएका फल अहिले जन्ममा पनि अनि पछिल्लो जन्म पूर्ण जन्ममा फेरि दुःख भोग्नुपर्ने कार्य गरिरहेको हुन्छ। त्यसै गरी यदि जनावर पशु लोकमा जन्म लिए तापनि बाघ अनि त्यसै गरी चित्त सिंह त्यस्तोमा मांसाहारीमा जन्म लिएर अनि के अरे काटमार गरेर मांस खाने त्यस्तो हुन्छ। त्यो चाहिँ के हो, कार्य अनुकूल अनि कार्य हेतु अनुकूल फल भने त्यो। अब अनुभूति अनि हेतु अनुकूल फल भनेको त्यो के हो भन्दाखेरि पूर्व जन्ममा काटमार धेरै गरेको कारणले यदि मनुष्य लोकमा जन्म लिए तापनि त्यसको आयु चाहिँ धेरै छोटो, यदि आयु अलि लामो बसे तापनि के अरे विभिन्न प्रकारका बिमारहरू हुने, जति औषधि खाए तापनि अनि के अरे निको नहुने त्यस्तो हुन्छ। त्यो सबै के हो, कर्मद्वारा पाएका फल हो। त्यसको कारणले त्यसरी अनि फलहरूलाई राम्ररीसँग अध्ययन गरेर राम्ररीसँग भावना गरेर सोच्यो भने अनि के हुन्छ, त्यसको भयद्वारा त्यसको डरद्वारा अनि मनद्वारा के हुन्छ, मनभित्रबाट पश्चाताप उत्पन्न हुन्छ भने त्यो। पश्चाताप उत्पन्न हुनको लागि योहरू कर्म हेतु फलको विषयमा हामीले राम्ररी पढ्नुपर्छ, फेरि अभ्यास गर्नुपर्छ। नपढेर यतिकै हामीले अभ्यास के अरे भावना गर्न सक्दैन, त्यो भावना गर्नुपर्छ। दोस्रो, आश्रय बल अर्थात् त्यस्तो फलरूपी दुःखबाट रक्षा गर्ने क्षमतामा आश्रित अर्थात् विष खाए पश्चात वैद्यलाई अथवा चिकित्सक अथवा डक्टरलाई देखाएको जस्तै हो भनेर। अनि क्षमता आश्रित को छ भन्दाखेरि त्रिरत्न, उहाँहरूको शरणमा जाने, त्यसै गरी सम्पूर्ण प्राणीहरूको लागि बोधिचित्त उत्पन्न गर्ने हो त्यो। त्यसपछि तेस्रो, प्रतिपक्ष समुदाचार बल भन्दाखेरि पाप शोधन गरिने उपाय स्वरूप प्रतिपक्ष रूपी कुशल कर्म गर्ने। काटमार धेरै गरेर पाप कर्म कुकर्म गर्यो भने अनि जीवन दान दिने, चोरी धेरै गरेको छ भने अनि के अरे धन सम्पत्तिहरू धेरै दानमा दिने, त्यसै गरी के अरे चुग्लीबाजी धेरै गरेको छ भने अनि नमिल्ने साथीहरूलाई मिलाउने, मेलमिलाप गर्ने, त्यसरी गरेर कुशलको कर्म गरेर अनि त्यसरी गर्न सक्छ भने के हो। जस्तै विष शान्त पर्नको लागि औषधि खाए चाहिँ हो भनेर यो उदाहरण। र चौथोमा प्रत्यापत्ति बल भनेको अर्थात् भविष्यमा प्राण त्याग्नु परे तापनि पाप कर्म नगर्ने, जस्तै भविष्यमा विषको सेवन नगर्ने चाहिँ हो भनेर। अब भविष्यमा चाहिँ मैले कतै पनि पाप कर्म गरिने छैन भनेर यसरी, अनि प्राण त्याग्नु परे तापनि मैले पाप कर्म चाहिँ गर्दैन भनेर यसरी प्रतिज्ञा लिने हो त्यो। अब उदाहरण राख्दाखेरि भविष्यमा विषको सेवन नगर्ने चाहिँ हो भन्थ्यो। कोही यस्तो हुन्छ नि, जान रक्सी धेरै खएर पछि एकदमै बिमार भएर अस्पतालमा गएर अनि धेरै लामो समयसम्म अस्पतालमा बसेर पछि निको हुँदाखेरि अनि उहाँले के गर्छ भन्दाखेरि के सोच्छ भन्दाखेरि अब भविष्यमा मैले एक थोपा पनि जान रक्सी यस्तो खाँदैन भने त्यस्तो प्रतिज्ञा लिन्छ नि हो। त्यही जस्तो यहाँहरू म्युटमा राख्नु है यहाँहरूले। त्यसै सेवन गर्न चाहिँ हो। यसरी पाप शोधन गर्ने समयमा उक्त 4 प्रतिपक्ष बल युक्त हुनुपर्छ र युक्त भएमा निश्चय नै पाप शुद्धिकरण हुनाले पाप शोधनको विधिमा 4 प्रकारका सङ्ख्या निर्धारित गरेका हुन् भनेर। पाप शोधन गर्ने हो भने यो जुन 4वटा विषय छ त्यो 4वटा विषय बाहेक कतै पनि हामीले अनि पाप शोधन गर्न सक्दैन। त्यसको कारणले पाप शोधन गर्ने विधिमा त्यो 4 विषय युक्तद्वारा हामीले गर्नुपर्छ भने त्यो। अब यो यतिकै भनेको होइन त, यसमा चाहिँ स्रोत छ भगवान बुद्धको वचन। यहाँ यस सम्बन्धमा करुणामयी शास्त्रले
चार धर्मदेशन सूत्रमा यसरी भन्नुभएको छ। मैत्रेय छाम्बगुम्बो भनेर, मैत्रेय बोधिसत्व महासत्वले चार धर्मयुक्त छ भने सञ्चित गरेका पापहरूलाई पनि अभिभूत गरिन्छ भनेर, बोधिसत्व तथा महासत्वहरूले चार धर्मयुक्त छ भने सञ्चित गरेका पाप कर्म सञ्चय गरिसकेका जुन छ त्योहरू सबै पनि अनि शुद्ध गर्न सक्छ भने त्यो ती चार के हो त भन्दाखेरि पहिलो विदूषण समुदाचार बल, प्रतिपक्ष समुदाचार बल, प्रत्यापत्ति बल तथा आश्रय बल हुन् भनेर यहाँ भगवान बुद्धको वचन रहेछ नि। त्यसको कारणले हामीले यो चाहिँ यादमा राख्नु। त्यसपछि अब शोधन गर्ने विधिमा यदि चार बल शोधन गर्ने चार बल प्रतिपक्ष बल अनि त्यसको विरुद्ध नाश पर्ने जुन प्रतिपक्ष बल यसरी हो भने अब त्यसले चाहिँ हामीले पापहरू कसरी शोधन गर्नुपर्छ भनेर आउँदाखेरि यहाँ त्यसमा पहिलो प्रयोग, मूल तथा विसर्जनको व्याख्या गर्दा पहिलो प्रयोग चाहिँ शरणगमन, चित्त उत्पाद एवं चार असीम प्रार्थना आदि गर्नु भनेर पहिले चाहिँ हामीले शरणगमन, बुद्धम शरणम गच्छामि, चित्त उत्पाद भनेर सम्पूर्ण प्राणीहरूको लागि बुद्धिता प्राप्त गर्छु भनेर जुन चित्त उत्पाद गर्ने, त्यसपछि चार असीम प्रार्थना भनेर सम्पूर्ण प्राणीहरू दुःख र दुःखको हेतुबाट टाढा रहोस्, सम्पूर्ण प्राणीहरू सुख र सुखको अनि के अरे हेतु सधैँ होस् भनेर यसरी जुन चार असीम प्रार्थनाहरू छ नि हो पहिला चाहिँ त्यो गर्नुपर्छ भनेको। त्यसपछि दोस्रो मूल अभ्यास चाहिँ के हो भन्दाखेरि पाप आपत्ति शोधन हुनको लागि भने यहाँ पाप भन्ने एउटा छ, आपत्ति भन्ने एउटा छ। पाप भनेको चाहिँ के हो भन्दाखेरि सामान्य हो, साधारण जुन शील थापेको शील नथापेको सबैले गरेको जुन पाप कर्म हुन्छन्, कुशल अकुशलको कर्म हुन्छन् त्यो। र आपत्ति भन्दाखेरि जुन भिक्षुहरूले लिएको जुन शील हुन्छन्, त्यसै गरी प्रवज्य रब्दुछुवा भन्छ गेछुलहरूले लिएको शील हुन्छन्, त्यस्तो शीलहरू चाहिँ अनि हामीले कसरी शोधन गर्नुपर्छ भन्दाखेरि महिनामा 2 चोटि अनि शोधन गर्ने समय आउँछ। त्यो चाहिँ सबै भिक्षु भिक्षुणीहरू भेला भएर अनि पोषदद्वारा, महापोषद होइन त, पोषदद्वारा, पोषदको विधिद्वारा पाप आपत्ति शोधन गर्ने एउटा विधि हुन्छन्। र पाप शोधन गर्ने पनि चाहिँ अहिले जुन यहाँ चार बलद्वारा गर्नुपर्ने त्यो हुनको लागि कुशल कर्म गर्ने आपत्ति शोधन चाहिँ प्रत्येक पूर्व एवं निम्न शीलमा भनेको अनुसार गर्नुपर्छ भनेर भिक्षुको शील, प्रवज्यको शील भनेर त्यस्तो आफ्नो शील हुन्छन्, त्यो शील लिएको अनुसार हामीले अनि शोधन गर्नुपर्ने त्यो पोषदद्वारा। पाप शोधन गर्ने विधिमा चार बलद्वारा गरिने र त्यो पनि सूत्र एवं तन्त्र बमोजिम गर्दा भनेर अब पाप शोधन गर्ने बेलामा सूत्र एवं गर्ने होस् र तन्त्र एवं गर्ने होस् दुवैमा चार बल युक्तद्वारा गर्नुपर्छ। तर पनि यहाँ पहिला सूत्र एवं तन्त्र बमोजिम गर्दा तन्त्र अनुसार गर्दाखेरि जस्तै अब भद्राचार्य सप्ताङ्गमा भएका पाप शोधन शब्दको बेला भनेर भद्राचार्य अनि के अरे सप्ताङ्ग पूजा भने त्यो चाहिँ के हो, सङ्जो यहाँ धुम्बा भने त्यो भित्र के आउँछ, पाप शोधनको एउटा अनि शब्द आउँछ। त्यसमा द्वेषशत तिमु अङ्गिने भनेर रिस राग महद्वारा अनि द्वेषशत तिमु लुदाङ मन तन मन चित्तद्वारा जुन गरेका पाप कर्महरू छन् त्योहरू सबै म अनि के अरे शोधन गर्छु, देशना गर्छु भनेर एउटा एक श्लोक एउटा शब्द हुन्छ। त्यो शब्द पढेर अनि चार बल युक्तद्वारा पाप शोधन गर्ने पनि हुन्छ भने त्यो पाप शोधन शब्दको बेला चार प्रतिपक्ष बलद्वारा शोधनको शब्द वचन गर्ने अथवा मनस्कार गरेर पाप शुद्धिकरण भएको भावना गर्नुपर्छ। त्यसमा चार बलद्वारा अनि पाप शोधन गर्ने, शुद्धिकरण गर्ने त्योहरू सबै भावना गरेर अन्तिममा पाप शोधन भयो भनेर यसरी अनि भावना गर्नुपर्छ भने त्यो शिक्षा समुच्चय अनुसार भनेर फेरि
आचार्य शान्तिदेवले रच्नुभएको लवकुल्यत्व भाव भनेर शिक्षा समुच्चय अनुसार भन्दाखेरि गम्भीर सूत्रको आश्रय लिने भनेर। गम्भीर सूत्रको भन्दाखेरि शरमयुङबो जस्तै अब उदाहरण राख्यो भने प्रज्ञापारमित हृदय सूत्रको पाठहरू गर्ने, त्यसै गरी अष्टसहस्रिक प्रज्ञापारमितको पाठहरू गर्ने गेतोङबा भनेर। त्यसै गरी युमको जुन 16वटा जुन ठेलीहरू हुन्छन् प्रज्ञापारमितको विषयमा तिनीहरू पाठ गर्ने हो, त्यस्तो भनेको आश्रय लिने। मन्त्र जप्ने गर्ने भनेर बुद्ध बोधिसत्वहरूको मन्त्र जप्ने। कायामा आश्रित हुने भनेर अनि काया मात्र नभए अब कायामा चाहिँ बुद्धको प्रतिमाहरू बनाउने अनि उहाँको वचन चिन्नको लागि जुन ठेलीहरू धर्म जुन पुस्तकहरू छन् त्यस्तो प्रकाशित गर्ने र त्यसै गरी चित्त चिनाउनको लागि चहिताहरू हुन्छन्, क्षतिन हुन्छन्, त्यस्तो अनि के अरे निर्माण गर्ने हो, त्यस्तो गर्नुपर्छ भनेको पाप शोधन गर्नुको लागि। अनि त्यसै गरी पूजामा आश्रित गर्ने भनेर पूजा जुन पिउने अनि जल चढाउने, चरण दुने, पानी चढाउने, फुल चढाउने, धूप चढाउने, दिया चलाउने, त्यसै गरी सुगन्ध चढाउने, त्यसै गरी रस र अनि बाजा गाजाहरू त्यसै गरी हो तिनीहरू चढाउने भनेर यसरी त्यो आश्रित लिने। त्यसै गरी नाम धारणीको पाठ गर्ने भनेर इष्टदेवहरूको अनि नाम धारणीहरू अनि जप्ने मन्त्र। अब यसमा पाप शोधन गर्ने हो भने बोधिसत्व के अरे दोर्जेस्यम्बा वज्रसत्वको मन्त्रहरू जप्ने, त्यसरी गर्ने। अनि बोधिचित्तको भावना गर्ने र शून्यताको भावना भनेर पाप शोधन गर्ने बेलामा उत्तम उपाय भनेको बोधिचित्तको सोच र शून्यताको सोचद्वारा अनि चार बल अनि युक्त भएकाले युक्तद्वारा पाप अनि शोधन गर्यो भने त्यो चाहिँ एकदमै के हो, उत्तम हो, उत्तम विधि भन्ने त्यो अब भावना आदि हुन् रे। त्यसै गरी तन्त्र अनुसार हो भने अब यहाँसम्म चाहिँ सूत्र बमोजिम सूत्र अनुसार कसरी पाप शोधन गर्नुपर्ने भने त्यसमा भइसक्यो है। सर्वप्रथम के अरे शरण गमन र चित्त उत्पाद असीम प्रार्थना गर्ने, त्यसपछि मूलमा चाहिँ अब योहरू आयो नि पाठहरू गर्ने। अब तन्त्र अनुसार हो भने यहाँ 4 प्रतिपक्ष बलद्वारा वज्रसत्वको साधना गर्नु भनेर। अब यहाँ चाहिँ म छोटकरीमा के भन्न चाहन्छु भन्दाखेरि वज्रसत्वको साधना गर्ने विधि जुन त्यसमा 4 बल र 4 वज्र अनि योग द्वारा गर्नुपर्नेछ। त्यसमा सर्वप्रथम आफ्नो शिरको माथि अनि वज्रसत्व श्वेत रूपमा वज्रसत्व र पिता र मातृ अभेदको रूपमा भएको सम्झिने र उहाँको चित्तमा कमलको फुलको माथि जुन चन्द्रमाको आसन सम्झिने र त्यसको माथि हुङ सेतो एउटा सम्झिने बिचमा र त्यसको वरिपरिमा अनि 100 अक्षर जुन खर्च ओम वज्रसत्व सामया मनुपालय वज्रसत्व तिवेनो प्रतिष्ठा दृढो मे भाव सुतोषय मे भव सुपोषय मे भव अनुरक्तो मे भाव सर्वसिद्धिम मे प्रयाच सर्वकर्म सुच मे चित्तम श्रीम कुरु हुँ हा हो भगवान सर्व तथागत वज्र मामे मुञ्च वज्री भाव महासमय सत्व भनेर हो यसरी सम्झिने। अनि त्यसप्रति अनि चित्त उत्पाद र अनि सकेसम्ममा अनि शून्यताको भावना पनि गरेर अनि शरण गमन गर्ने र चित्त उत्पाद गर्ने। त्यो चाहिँ के हो, 4 बल मध्ये आश्रय बल भन्ने त्यो र 4 योग वज्र योग मध्ये नि पहिलो जुन काया वज्र भन्ने त्यो हुन्छ। अब त्यसपछि दोस्रोमा चाहिँ विदूषण बल भनेर आफूले गरेका जुन पाप कर्महरू सबै अनादिकालदेखि अहिलेसम्म गरेका अनि पाप कर्महरू सम्झेर त्यसको फल कसरी भोग्नु पर्ने रहेछ भने त्यो सबै राम्ररीसँग याद गरेर विचार गरेर परीक्षण गरेर अनि मात्र के गर्ने पश्चाताप चित्त जगाउनु पर्छ। त्यो चाहिँ के हो,
4 बलमध्ये दोस्रो विदूषण बल भने त्यो, त्यसद्वारा अनि पश्चातापको हृदयदेखि पश्चातापद्वारा अनि जुन शिरको माथि भावना गरेका जुन मन्त्र छ त्यसलाई मन राखेर अनि जप गर्ने, जुन 100 अक्षर मन्त्र छ त्यो जप गर्ने, त्यो चाहिँ के हो 4 बलमध्ये तेस्रो प्रतिपक्ष समुदाचार बल भने त्यो, र 4 अनि के अरे वज्र योग मध्ये दोस्रो अनि वजन वज्र योग भने त्यो, सुङदोजी नेजोरो भने त्यो। अब त्यसपछि अनि मन्त्र सबै जपिसके पश्चात अनि उहाँको जुन चित्तमा भएका अक्षरहरू त्यहाँबाट अनि प्रकाश अनि यसरी आएर आफ्नो शरीरमा विलम्ब भएर आफूले जुन गरेका सम्पूर्ण के अरे कुकर्महरू छन् त्यो पाप कर्महरू सबै अनि मुनिबाट निकालेर कालो रूपमा त्यस्तो रूपमा निकालेर अनि पाप प्रसिद्ध भयो भनेर यसरी सम्झे। त्यो चाहिँ के हो 4 अनि के अरे वज्र योग मध्ये तेस्रो अनि चित्त वज्र योग भने त्यो। अब त्यसपछि अनि त्यस्तो आफ्नो शिरमाथि सम्झेको जुन वज्र सत्वका काया छन् त्यो चाहिँ विलम्ब भएर त्यो के अरे प्रकाशमा परिणत भएर त्यो चाहिँ के हो मूल चाहिँ आफ्नो के अरे स्वभाव चाहिँ आफ्नो मूल गुरु र रूप चाहिँ वज्र सत्वको पिता र मात्रको अनि रूपमा त्यसरी छ नि हो। त्यो चाहिँ प्रकाशमा एउटा प्रकाशमा श्वेत प्रकाशमा अनि परिणत भएर आफ्नो अनि नाडी टुप्पोको जुन नाडी छ त्यहाँदेखि आफ्नो चित्तमा जुन विलम्ब हुँदाखेरि आफ्नो चित्त र अनि गुरु इष्टदेव तीनै अभेदको रूपमा सम्झिने। त्यो चाहिँ के हो 4 वज्र योग मध्ये चौथो अनि ज्ञान वज्र योग भनेर भन्छ त्यो। अब त्यो सके पश्चात अनि मैले भविष्यमा कहिले पनि म अनि पाप कर्म गर्दैन, कतै पनि म गर्दिन भने त्यस्तो प्रतिज्ञा लिनुपर्छ। त्यो प्रतिज्ञा चाहिँ के हो 4 बल मध्ये चौथो अनि प्रत्यपति बल भने त्यो। ओ त्यसरी 4 बल र अनि 4 वज्र योग अनि सँगै यसरी युक्तद्वारा अनि के अरे पाप शोधन यसरी अभ्यास गर्यो भने अनि पापहरू सबै अनि शुद्धिकरण हुन सक्ने हो त्यस्तो अवस्था छ भनेर यो चाहिँ छोटकरीमा मैले भनेको हो। अब त्यसपछि तेस्रो विसर्जनमा अब अन्तिममा के गर्नुपर्छ भन्दाखेरि शोधनको स्थान अनि के हो भन्दाखेरि सम्भार क्षेत्रहरू हो, त्यहाँ गुरुतिर रत्नहरू हो उहाँहरूको अधिष्ठानले आफ्नो पाप आपत्ति सबै शोधन भएको भावना गरी भद्राचार्य प्रणिधान भनेर संजोमेलम बृहत अथवा संक्षेपद्वारा परिणामना तथा प्राणिदान गर्नुपर्छ भनेर त्यो मेलम चाहिँ सक्यो भने समय छ भने सबै पढ्ने, समय छैन भने चम्बे पाउ छित्र क्षमताङ भनेर 2 श्लोक चाहिँ संक्षेपमा पढ्ने त्यो मेलम चाहिँ। यिनीहरू सूत्र एवं तन्त्रका स्रोत सहित गुरुहरूले भन्नुभएका उपदेश हुनाले स्वकल्याणको इच्छा भएकाहरूले अभ्यास गर्नुहोस् भनेर यो जुन अहिले गुरु आदरणीय गुरु गेशलोसन दावज्यूले जुन यहाँ भन्नुभएको छ त्यो चाहिँ उहाँले यतिकै भन्नुभएको होइन। उहाँले यहाँ भन्नुभएछ नि यिनीहरू सूत्र एवं तन्त्रका स्रोत सहित गुरुहरूले पनि भन्नुभएका उपदेश हुनाले स्वकल्याणको अनि यस्तो इच्छा छ भने अनि तिनीहरूले पाप शोधनको अभ्यास हामीले निश्चय नै गर्नुपर्छ भने त्यो बुझ्यो है। अघि जुन पाप शोधन गर्ने विधि यसरी भन्दाखेरि आफू मात्रै नसम्झेर सम्पूर्ण प्राणीहरू पनि सोच्यो भने धेरै राम्रो हुन्छ त्यो। अब त्यसपछि दोस्रो वास्तविक ग्रन्थ शोधनको विधिमा 4 भनेर अब हामी सामान्य व्याख्या चाहिँ भइसक्यो अब पाप शोधनको विषयमा। दोस्रो अब चाहिँ जुन बोधिसत्वाचार्य अवतार ग्रन्थमा कसरी भन्नुभएको छ अब त्यसको विषयमा। दोस्रो वास्तविक ग्रन्थ शोधनको विधिमा 4 विदूषण बल, आश्रय बल, प्रतिपक्ष समुदाचार बल र प्रत्यापति बल भनेर 4। पहिलो विदूषण बलमा 4 पाप कसरी गरेकोमा परीक्षण गरी पश्चाताप भएको
दोस्रो, पापले युक्त मृत्युको भय भई पश्चातापको भावना गरी शरणगमन। तेस्रो, अनार्थ गरेको पापहरू विशाल रूपले चिन्तन गरेर पश्चातापको भावना गर्ने। र चौथो, पापका भयहरू सम्झिने आदि हुन् भनेर। त्यसमध्ये पहिलोमा 4, पाप शोधनको क्षेत्रमा ज्ञान याचना गर्नु, समय हेतु विभिन्न आदिद्वारा गरेका अनि पाप कर्महरूलाई शोधन गर्नु, विशेष क्षेत्रहरूमा बलयुक्तको पाप गरेकाहरू शोधन गर्नु, नचाहिने फल सम्झेर पश्चाताप गरेर पाप शोधन गर्नु। अब त्यसमा पहिला पाप शोधनको क्षेत्रमा ज्ञान याचना गर्नुबारे ग्रन्थमा यसरी भन्नुभएको छ भनेर यहाँ एक श्लोक भन्नुभएको छ। उहाँले सबै दिशाहरूमा विराजमान सम्यक सम्बुद्ध तथा बोधिसत्व महाकरुणामयहरूलाई अञ्जलीबद्ध गर्दै निवेदन गर्दछु भनेर पहिला याचना गरेको। सुनदेव भन्छ है के भन्दाखेरि सबै दिशाहरूमा विराजमान भनेर सबै दिशामा 10 दिशामा विराजमान हुनुभएका बस्नुभएका अनि सम्यक सम्बुद्ध भनेर प्रहान गुण र अधिगम गुण सम्पन्न भएका जुन बुद्ध छन् उहाँहरूले भन्नुभएको सम्यक सम्बुद्ध तथा बोधिसत्व महाकरुणामय भनेर। यो बोधिसत्व र महाकरुणामय भने अलग होइन, एउटै हो। जुन महाकरुणामय बोधिसत्वहरू हुन्छन् उहाँहरूले भनेको है बोधिसत्व महाकरुणामयहरूलाई अञ्जलीबद्ध गर्दै भनेर यहाँ बिचमा के आउनुपर्छ भन्दाखेरि हृदयदेखि मनदेखि एउटा पश्चाताप भएर अनि उहाँहरूको आश्रितमा उहाँहरूको शरणमा जाने, उहाँहरूलाई आस्था गर्दै थेबा त्यसरी गरेर मनद्वारा अनि सम्यक सम्बुद्ध तथा महाकरुणामय बोधिसत्वहरूप्रति आदर सम्मानपूर्वक तनद्वारा अथवा शरीरद्वारा अञ्जलीबद्ध यसरी हात जोड्दै वचनद्वारा अनि मैले अनादिकालदेखि गरेका पाप कर्महरू छन् तीहरू सबै अनि सबै दिशामा विराजमान हुनुभएका बुद्ध बोधिसत्वहरूको समक्षमा अनि शोधन गर्न चाहन्छु भनेर यसरी याचना गर्ने निवेदन गर्ने त्यो रहेछ है पहिला त्यो। अब त्यसपछि अब यो सबै के को भित्र छ भन्दाखेरि 4 बल मध्ये पहिलो जुन विदूषण बल छ त्यो भित्र छ है। त्यसपछि दोस्रो समय हेतु यो आकार लिएको छ है विभिन्न आदिद्वारा गरेका सामान्य पापको शोधन बारे ग्रन्थमा यसरी भन्नुभएको छ भनेर। यदि पाप शोधन गर्ने हो भने त्यो पाप चाहिँ कसरी गरेको हो त भन्दाखेरि यहाँ समय हेतु अनि विभिन्न आदिद्वारा गरेका जुन पाप कर्महरू छन् ती पाप कर्महरू सबै म अनि शोधन गर्छु भने थियो। त्यसमा कति 2 श्लोक होला। अनादिकालदेखि संसारमा यही जन्म तथा अन्य जन्महरूमा मैले गर्न नहुने पाप गरेको या त्यसै गरी अरूलाई गर्न लगाएको महवश भ्रमद्वारा आफूलाई ग्रसित पारेमा जुन अनुमोदन गरिएको छ त्यसलाई अपराध सम्झी पश्चाताप एकाग्रह चित्त भएर देशना गर्दछु भनेर। यो चाहिँ समय भनेको यहाँ समय भनेको यो अनादिकालदेखि म संसारमा घुमिरहनदेखि अहिलेसम्म यही जन्मसम्म तथा अन्य जन्महरूमा पनि भनेर योले चाहिँ समय देखाएको पाप कर्म कुकर्म गरेको समय देखाएको। अब त्यो पाप कर्म चाहिँ कसले गरेको हो भन्दाखेरि मैले भनेर कर्ता चाहिँ को हो आफू स्वयं देखाएको कारण देखाउनको लागि यहाँ मैले गर्न नहुने पाप गरेको भन्दाखेरि गर्न नहुने पाप अनि गरेको भन्दाखेरि यहाँ चाहिँ हेतु देखाउँछ। गर्न नहुने पाप गरेको भन्दाखेरि के आत्मग्रह र अनि अब सामान्य साधारणमा भन्यो भने क्लेश र कर्मद्वारा क्लेश र कर्म हेतु फलको अनि अविद्याद्वारा अज्ञानताद्वारा तिनीहरूको अनि वशमा परेर भनेर त्यो
तिनीहरूको वशमा परेर गरेको या गरेको भनेर उहाँहरूको वशमा परेर अनि तन मन वचनद्वारा गरेको भनेर यो विभिन्न आदिद्वारा भने त्यो तन मन वचनद्वारा गरेका या अनि त्यसै गरी अरूलाई गर्न लगाएको भनेर आफू मात्रैले गरेको नभई अरूलाई पनि गर्न लगाउने त्यस्तो कुकर्महरू भनेको। त्यस्तो कुकर्महरू कसरी गर्यो त भन्दाखेरि महवश अनि भ्रमद्वारा भनेर महवश भन्दाखेरि म भनेको अज्ञानता आत्मग्रह त्यही हो नि। आत्मग्रहको वशमा परेर त्यसको भ्रमद्वारा आफूलाई ग्रसित पारेमा आफ्नो चित्त सन्ततिलाई अनि भस्म लिएर नियन्त्रण गरेर जुन आफूले गरेको कुकर्म र अरूले गरेको कुकर्महरूलाई अनुमोदन गरिएको छ भनेको। अनुमोदन अथवा प्रसन्न हुने, आफू स्वयंले गरेको कुकर्महरू देखेर अनि मन प्रसन्न हुने, अरूले जुन गरेको कुकर्महरू छ तिनीहरूले पनि मन प्रसन्न हुने, मन खुसी हुने, जन गर भने यसो भन्ने त्यस्तो हुन्छ नि, हो त्यो अनुमोदन गरिएको छ। त्यसलाई अपराध सम्झी भनेर अब त्यो चाहिँ मैले गर्न नहुने रहेछ भनेर यसरी पछि अनि कर्म हेतु फलको विषयमा सम्झेर यसरी अध्ययन गरेर थाहा भएपछि त्यो चाहिँ मैले अहिलेसम्म गरिरहेको छ, त्यो चाहिँ सत्यमा मैले गर्न नहुने चिज रहेछ तर पनि मैले अहिलेसम्म गरिरहेको छ, अहिले पनि गरिसकेको थियो र अहिले पनि गरिरहेको छ भने त्यो सम्झेर मनमा पश्चाताप हुने, त्यो त्यसलाई अपराध सम्झी पश्चाताप भनेर मनमा एकदमै अनि मन दुखी हुने, मनमा पश्चाताप जगेर एकाग्रह चित्त भएर भनेर मन भित्रैदेखि हृदयदेखि यतिकै मुखबाट बोलेको मात्र नभई मन भित्रैदेखि नै अनि भएर अनि के गर्छु भन्दाखेरि देशना गर्दछु, शोधन गर्छु, प्रायश्चित गर्छु, नाश गर्छु भनेर यसरी भन्नुभएको बुझ्यो है। त्यसपछि तेस्रो विशेष क्षेत्रहरूमा बलयुक्तको पाप गरेकाहरू शोधन गर्ने बारे ग्रन्थमा यसरी भन्नुभएको छ भनेर। विशेष क्षेत्रहरूमा भन्दाखेरि गुरु त्रिरत्न प्रति हामीले गरेको कुकर्महरू, त्यसै गरी निम्न प्राणीहरूप्रति हामीले गरेको कुकर्महरू हो त्यस्तो हुन्छन्। त्यसको कारणले यहाँ विशेष क्षेत्रहरूमा बलयुक्त भन्दाखेरि सोच पनि हानि पुर्याउने, मनमा एकदमै बल हुने, त्यसै गरी कार्य गर्ने बेलामा पनि एकदमै खुसीद्वारा गर्ने, गरिसके पश्चात पनि एकदमै मन प्रसन्न हुने त्यस्तो हुन्छ नि, त्यो कुकर्महरू के हो? बलयुक्तको पाप हो त्यस्तो पाप गरेकोहरू शोधन गर्छु भने त्यो। अब त्यसमा मैले त्रिरत्न तथा माता पिता वा अन्य गुरुजनहरूलाई क्लेशले गर्दा काया वाक र चित्तद्वारा जुन अपकार गरेको छु भनेर मैले भनेर क्लेशको वंशमा परेका अनि अज्ञान्त भएको अज्ञान्तयुक्त म स्वयंले त्रिरत्न तथा भनेर गुण। अब यहाँ चाहिँ म भन्छु लौकिक अनुसार अथवा गृहस्थी भनौँ, अब धर्म सम्बन्धित नभएर सामान्य हामी के अरे समाजमा अनि आफ्नो यस जन्ममा सबभन्दा ठुलो कृपा भएको को हो भन्दाखेरि माता पिता हो, माता पिता। त्यसको कारणले माता पिता प्रति हामीले जुन कुकर्म गरेको, कहिले कहिले अनि के कुशब्दहरू बोल्ने, रिसाउने त्यस्तो हुन्छ नि, अनि के अरे हान्ने त्यस्तो हुन्छ नि कोही आफ्नो माता पितालाई, हो त्यो यस्तो। अब त्यसपछि सामान्य यो हाम्रो समाजमा विद्याको विषयमा अनि सबभन्दा अनि कृपा ठुलो भएको को छ भन्दाखेरि अनि शिक्षकहरू हो, शिक्षिकाहरू हो। अब धर्म सम्बन्धी आउँदाखेरि यस जन्ममा मात्र नभई अनि सबै जन्ममा पनि एकदमै कृपा ठुलो भएको को छ भन्दाखेरि त्रिरत्न। त्यसै गरी त्रिरत्नको मूल चाहिँ के हो? गुरुरत्न हो त्यस्तो कल्याण मित्रहरूप्रति जुन कुकर्म गरेको छ, पाप कर्म गरेको छ, त्योहरू सबै मैले अनि के अरे पश्चातापद्वारा म शोधन गर्दछु भने त्यो।
मातापिता वा अन्य गुरुजनहरूलाई क्लेशले गर्दा अज्ञानताको कारणले गर्दा क्लेशको वशमा परेर अनि जुन मैले काया वचनद्वारा के अरे शरीरद्वारा कुकर्म गर्ने, वचनद्वारा कुवचन बोल्ने, चित्तद्वारा कुविचार सोच्ने, त्यस्तोहरू सबै म अनि शोधन गर्छु भने थियो। त्यसपछि चौथो, नचाहिने फल सम्झेर पश्चाताप गरेर पाप शोधन गर्ने बारे ग्रन्थमा यसरी भन्नुभएको छ भनेर अनेक दोषहरूले दूषित भएको म पापीले जुन पाप गरेको छ अत्यन्त अक्षय ती पापहरूलाई सम्पूर्ण विनायकहरू समक्ष देशना गर्छु भनेर अनेक दोषहरूले दूषित भएका म पापीले भनेर यहाँ अनेक दोषहरू भनेको के हो? रिस राग मोहको दोष के छ भन्दाखेरि अनेक दोषहरू छन् भनेको उनीहरूको। पहिलो दोष के छ? दुर्गति लोकमा अनि के अरे जन्म लिन दिने कसले गर्छ? रिस राग क्लेशद्वारा गर्छ। अनि के अरे श्रवक ज्ञान र अनि प्रदेव बुद्धयान अनुसार भन्दाखेरि संसार त्यागेर भाव संसार त्यागेर मुक्त प्राप्त गर्नको लागि बाधा कसले गर्छ? त्रिविशले गर्छ। महायान अनुसार भन्दाखेरि सर्वज्ञात बुद्धता प्राप्त गर्नको लागि बाधा कसले गर्छ? त्रिविशले गर्छ। त्यस्तो अनि अनेक दोष भएका जुन त्रिविश छ नि, त्यस्तो त्रिविशले दूषित भएको म पापीले भनेको। जुन पाप गरेको छ अत्यन्त अक्षय ती पापहरूलाई सम्पूर्ण विनायकहरू समक्ष भनेर सम्पूर्ण शरणीयहरूको समक्षमा अनि पश्चाताप युक्तद्वारा देशना गर्दछु भने यसरी सम्झिनुपर्छ। त्यसपछि अब दोस्रोमा पाप युक्तमा मृत्युको भय भई पश्चातापको भावना गरी शरणगमन बारे ग्रन्थमा यसरी भन्नुभएको छ भनेर पाप युक्तमा यदि हामी पाप रहँदा हामी मृत्यु भयो भने अनि दुर्गति लोकमा जन्म लिन्छ, त्यसको दुःख भोग्नु पर्ने रहेछ भने त्यस्तो भय हुन्छ नि। त्यस्तो भय भई अनि पश्चाताप भएर यसरी भावना गरी अनि शरणगमन गर्नुपर्छ भने त्यसको विषयमा चाहिँ म कसरी यो पापबाट निस्कौँ हे नायकहरू, म सधैँ व्याकुल भएर पाप राशि छिन् नभएसम्म मेरो मृत्यु नहोस्, कसरी यस पापबाट मेरो उद्धार होला त्यसरी नै शीघ्र बचाउनुहोस् भनेर पहिला यहाँसम्म जान्छु म। यहाँ हुन्छ नि पाप युक्तद्वारा मृत्यु भयो भने के हुन्छ त भनेर प्रश्न आयो भने यदि पाप युक्तद्वारा अनि हामी मृत्यु भयो भने त्यो पाप कर्मले गर्दाखेरि दुर्गति लोकमा जन्म लिएर धेरै दुःखहरू भोग्नु पर्ने रहेछ। त्यस्तो दुःख भोग्नु पर्ने त्यस्तो सम्झेर त्योबाट भयभीत भएर डर भएर अनि म चाहिँ अब त्यस्तो पाप राशि छिन् नभएसम्म अनि मृत्यु नहोस् र त्यसै गरी त्यो पापबाट म कसरी अनि के अरे मुक्त पाओस् र उद्धार कसरी होला, त्यसरी नै अनि शरणीयहरूले पनि मलाई अनि पापबाट मुक्त हुनको लागि बचाउनुहोस् भनेर यसरी प्रार्थना गरेको। अब त्यसपछि यहाँ मृत्यु विश्वासघाती हुन्छ, कसले के गर्यो कसले के गरेन भनी यसले हेर्दैन, के स्वस्थ छ को अस्वस्थ छ यसको केही भरोसा हुँदैन भनेर मृत्यु भनेको विश्वासघाती हुन्छ अरे। कसले अनि पाप शोधन गरेको छ कसले पाप शोधन गरेको छैन त्यसरी हेरेर मृत्यु आउने भने होइन भनेको। कसले अनि काम गरिसकेको रहेछ कसले काम गरिसकेको छैन रहेछ, काम गरिसकेकोलाई मृत्यु आउने, काम गर्न नसकेकाहरूलाई मृत्यु नआउने त्यस्तो केही होइन भनेको। त्यस्तो हेर्दैन भनेको मृत्युले। कसले के गर्ने भनी यसले हेर्दैन, को स्वस्थ छ को अस्वस्थ छ भने को बिमार छ को बिमार छैन भनेर त्यस्तो पनि हेर्दैन, यसको केही भरोसा हुँदैन भनेर। मृत्यु भनेको अनित्य हो, कहिले पनि हुन सक्छ, अहिले पनि हुन सक्छ, बेलुका सुतेर बिहान नउठ्न पनि सक्छ, अहिले चिया पिउँदै पनि यसै लडेर अनि मृत्यु हुन सक्छ भनेर
मृत्युको केही भरोसा छैन भन्थ्यो। त्यसको कारणले मृत्यु नहुन्जेलसम्म, अब मृत्यु नहुनेसम्म हामीले अहिलेदेखि नै अनि पाप शोधन गर्नको लागि अभ्यास गर्न सुरु गर्नुपर्छ भन्थ्यो। मृत्यु अन्यथा यहाँ देखाउनु भएको हो। त्यसपछि अनार्थ गरेको पापहरू चिन्तन गरेर पश्चातापको भावना गर्नेमा चार भनेर अनार्थ भन्दाखेरि अनार्थ अर्थ नभएका यत्तिकै जुन कुकर्महरू गर्छ नि केही अनि फाइदा नहुने त्यस्तो गरेको जुन पापहरू छ त्यस्तोलाई चिन्तन गरेर सोचेर अनि पश्चाताप गरेर अनि पश्चातापको भावना गर्ने भन्थ्यो। प्रिय तथा शरीर र धन आदि भरोसाको लायक होइनन् भनी ज्ञात नभई तिनीहरूको लागि पाप सञ्चय गरेकोमा पश्चाताप। कति राम्रो छ हेर्नु त, यहाँ हामीले गरिरहेको यो दोष रहेछ नि। दोस्रो, मृत्युको समयमा स्मरण मात्रै हुने उदाहरण। तेस्रो, भरोसा नभएका प्रत्यक्ष सिद्ध भए तापनि तिनीहरूको निम्ति पाप गरेकोमा पश्चाताप। स्वयं कहिले मृत्यु हुन्छ भने ज्ञात नभई पाप गरेकोमा पश्चाताप भनेर त्यसमध्ये आज चाहिँ हामी पहिलो विषय चाहिँ हामी जान्छ। प्रिय तथा शरीर र धन आदि भरोसाको लायक होइनन् भनी ज्ञात नभई तिनीहरूको लागि पाप सञ्चय गरेकोमा पश्चातापबारे ग्रन्थमा यसरी भन्नुभएको छ भनेर प्रिय अथवा आफन्त तथा शरीर जुन आफूसँगै अनि यस जन्ममा यस अनि संसारमा जुन आएका शरीरहरू छन्, त्यसै गरी आफूले कमाएका जुन धनहरू छन् ती आदि त्यो सबै के हो, भरोसा लायक छैन भनेको। कहिले पनि त्यो परिणत हुन सक्छ, परिवर्तन हुन सक्छ भनेको। त्यस्तो परिवर्तन हुन सक्छ भनेर अनित्य हो भनेर त्यसको ज्ञात नभएर तिनीहरूको लागि, आफन्तको लागि रागद्वारा पाप कर्म गर्ने, शरीरको लागि पाप कर्म गर्ने, धनलाई राग धेरै भएर त्यसको लागि पनि पाप कर्म जुन गर्छ नि त्यस्तो पाप सञ्चय गरेकोमा पश्चाताप अनि जगेर त्यसको विषयमा हो। भरे ग्रन्थमा यसरी बताउनु भएको छ भनेर एक दिन सबैलाई छाडेर म खाली हात जानुपर्छ भने नजान्नाले कहिले प्रियका निमित्त कहिले अप्रियहरूका निमित्त मैले अनेक पाप गरेँ भनेर एक दिन हामी सबैलाई छाडेर भनेर आफन्त होस् आफन्त नहोस्, शत्रु होस्, त्यसै गरी धन होस्, सम्पत्ति होस्, आफ्नो जुन शरीर होस्, आफूसँगै जुन आएका संसारमा शरीर हड्डीहरू होस्, त्योहरू सबैलाई छाडेर जानुपर्छ भनेको। जस्तै कि अनि एउटा घिउभित्र अनि धागो एउटा छ भने त्यो धागो तान्यो भने घिउहरू सबै त्यहाँ हुन्छ अनि धागो चाहिँ यसरी तान्छ नै। त्यही जस्तो गरेर शरीरभित्रबाट मन चाहिँ तानेको जस्तो गरेर अनि अर्को जुनीमा जानुपर्छ भने त्यो हो। सबैले छाडेर म खाली हात जानुपर्छ। आउने बेलामा पनि खाली हात आएको, जाने बेलामा पनि धन सम्पत्ति अनि सुख दुःखहरू सबै छाडेर खाली हात जानुपर्छ भन्ने नजान्नाले भन्दाखेरि त्यसको ज्ञात नभएर, त्यसको स्मरण नभएर, त्यसको अनि त्यसको विषयमा नजान्नाले नजानेको कारणले के गरेको छ भन्दाखेरि मैले अहिलेसम्म कहिले प्रियहरूको लागि, आफन्तहरूको लागि उहाँहरूलाई रागद्वारा अनि उहाँहरूलाई फाइदा पुर्याउने, त्यो पनि कहिले कहिले झुटो बोलेर, कहिले कहिले अनि डराएर अरूहरूलाई त्यसरी उहाँहरूको फाइदा पुर्याउने, कहिले अप्रियहरूका निमित्त भनेर कहिले कहिले शत्रुहरूको लागि, शत्रुहरूप्रति जुन कुकर्महरू गर्ने रिसद्वारा अथवा रिस र रागद्वारा आफन्त र अरू जुन शत्रुहरूप्रति मैले अनेक पापहरू गरिसकेको रहेछ भने त्यो पापहरू गरेँ। त्यस्तो पापहरू गरेकोमा म मन हृदयदेखि पश्चाताप गर्छु भने त्यो। अब यहाँ चाहिँ प्रश्न एउटा के आउन सक्छ भन्दाखेरि
आफन्तलाई रक्षा गर्नको लागि, आफन्तलाई सुख दिलाउनको लागि मैले रागद्वारा अनि कुकर्महरू गरे तापनि उहाँहरूले फाइदा धेरै पुर्याएको छ है। म पनि उनीहरूसँगै यताउता रमाइलो गरेर अनि खानपान राम्रो, मिठोहरू खानपान राम्रो लगाउने, त्यस्तो गरेर एकदमै रमाइलो छ भनेर त्यस्तो हामी सोचमा आउन सक्छ है। यताउता घुम्न जाने, कहाँ कहाँ नयाँ ठाउँहरूमा गएर घुम्न जाने, साथीहरूसँग अनि डिस्कोमा जाने, के गर्ने भनेर रमाइलो गर्ने, त्यस्तो हुन्छ नि। त्यस्तो गरेको के अनि के अरे अनुचित के छ त? त्यो गरेको राम्रो हो नि, म आफूले अनि खुसी पाइरहेको छु भनेर यसरी किन त्यो पाप चाहिँ शोधन गर्नुपर्छ भनेर यसरी प्रश्न आउन सक्छ। अब यदि त्यो प्रश्न आयो, सोच पक्कै नै हाम्रो मनमा यस्तो आउँछ होला। अब यदि त्यस्तो आयो भने यहाँ उत्तर चाहिँ आचार्यज्यूले यहाँ दिनुभएको छ। न त प्रियहरू नै रहिरहन्छ, न अप्रियहरू नै रहिरहन्छ, म आफू पनि रहिरहने छैन, त्यसै गरी सबै रहिरहनेवाला छैन भनेर जुन आफूले रागद्वारा आफन्तको, आफू स्वयं खुसी हुनको लागि, आफन्तहरूलाई अनि के अरे रमाइलो हुनको लागि, सुखी दिलाउनको लागि, खुसी हुनको लागि जुन कुकर्म गरेको छ, त्यस्तो गरे तापनि त्यो आफन्तहरू नित्य होइन भनेको। त्यो एक दिन मृत्यु भएर जान्छ र कहिले कहिले आफन्त त्यो पनि केही कारणले गर्दाखेरि शत्रुमा पनि परिणत हुन सक्छ। त्यो चाहिँ नित्य होइन, अनित्य हो भनेको। त्यसै गरी न अप्रियहरू नै रहिरहन्छ भनेर अप्रिय शत्रुहरू पनि एक दिन अनि मृत्यु निश्चय हो। म आफू, म स्वयं पनि के हो भन्दाखेरि सदैव रहिरहने छैन, अनित्य हो, मृत्यु भएर जान्छ। त्यसको कारणले गर्दाखेरि मैले जुन त्यो कुकर्महरू गरेको छ उनीहरूको लागि, त्यो कुकर्म गरेको फल चाहिँ कसले भोग्नुपर्छ भन्दाखेरि आफू स्वयंले भोग्नुपर्छ। त्यसको कारणले आफन्त र शत्रुहरू सबै के हो, अनित्य हो भनेर यहाँ देखाएको। अनित्य भएको कारणले त्यो जुन अहिले तत्कालमा जुन खुसी दिइरहेको छ त्यो चाहिँ सुख होइन, त्यो चाहिँ परिणाम दुःख हो भनेर चार आर्य सत्यमा दुःख आर्य सत्य छ। त्यो दुःख आर्य सत्यभित्र दोस्रो परिणाम दुःख भन्छ, परिवर्तन दुःख भन्छ, त्यो हो भनेको। त्यो चाहिँ सुख अनि सम्यक सुख होइन, त्यो चाहिँ परिवर्तन हुन्छ। असल चाहिँ के हो, त्यो दुःख हो भने थियो। त्यसको कारण त्यस्तो अनि अनित्य भएका अनि उहाँहरूको लागि मैले जुन पाप कर्म कुकर्म गरेको छ त्यो सबै म अनि त्रिरत्नको समक्ष अनि पश्चाताप गर्छु, शोधन गर्छु भने थियो। अब त्यसपछि अन्तिममा मृत्युको समयमा स्मरण मात्रै हुने उदाहरणबारे ग्रन्थमा यसरी भन्नुभएको छ भनेर जुन आगी बीचमा तत्कालमा जुन खुसी हुन्छन् त्यो खुसी हामीले पाइरहेको छ। त्यसको कारणले अनि त्यसले चाहिँ हामी किन खुसी नमानेर यस्तो गर्ने भनेर जुन प्रश्न आउँदाखेरि अब त्यसको उत्तरमा यहाँ जुन अहिले तत्कालमा भोगिरहेको जुन खुसी छ त्यो चाहिँ के अरे अनित्य खुसी होइन भनेको। कहिले पनि परिणत नहुने त्यस्तो खुसी होइन। त्यो चाहिँ के हो, केही समयको लागि मात्रै अनि खुसी पाएको हो। त्यो चाहिँ पछि अनि दुःखमा परिणत हुन्छ भने यहाँ जसरी सपनामा देखिने दृश्यहरू जे जस्तो देखिए तापनि त्यो वस्तुको स्मरण हुन्छ, अन्तिममा भोगेको अनि के अरे सपनाको अनुभव फेरि पछि देखिँदैन भनेर यो जुन अहिले हामीले भोगिरहेको तत्कालका जुन संसार अनि सुख भनौँ त्यो चाहिँ कस्तो हो भन्दाखेरि एउटा सपनामा हामीले देखेको अनि सुख जस्तो हो भनेको। कहिले हामी जुन निदाउने बेलामा राति निदाएर बिचमा अनि सपना राम्रो मिठो सपनाहरू हामी देख्छ नि, कोही उडेर यसरी जाने, उडिरहेको है, पङ्खद्वारा उडिरहेको, कोही एकदमै अनि राजा भएको त्यस्तो सपनामा देख्ने, कोही अनि अनेक विभिन्न अनि रमाइलो रमणीय ठाउँहरूमा
घुमिरहेको त्यस्तो हामी समय के अरे सपनामा हामी देख्छ नि। त्यो सपना चाहिँ के हो, धेरै लामो भयो भने 4 घन्टा होला, अनि 1-2 घन्टा 4 घन्टा त्यति होला। अब त्यति राम्रो रमाइलो रमणीय सपना देखिँदै हुँदाखेरि एउटा साथी आएर ओइ उठ भनेर यसरी उठ्दाखेरि हामीले तुरुन्तै के गराउँछ, मैले किन उठाएको त, यति राम्रो सपना म देखिरहेको छु भनेर भन्छ नि हामी। त्यो चाहिँ के हो, विपना नभएको ऊ स्वयं त थाहा भइसक्यो त्यो चाहिँ सपना हो भनेर। त्यो सपनामा जुन भोगिरहेको छ खुसी, त्यो चाहिँ विपनामा भोग्न सक्दैन, भोग्नु पनि सक्दैन। त्यसको कारणले अहिले हामी जुन सुखी भोगिरहेको छ त्यो सुखी चाहिँ के हो भन्दाखेरि सपनामा देखेको जस्तै हो भनेको। त्यसको केही अनि त्यो छैन, नित्य केही छैन, त्यो अनित्य हो भन्थ्यो, त्यो दुःखमा फेरि परिणत हुन्छ भन्थ्यो। अब जुन अन्तर्भाव फार्दो भन्छ हामी, अन्तर्भावको दृष्टिद्वारा हेर्दाखेरि जुन अहिले हामी मनुष्य अन्तर्भावदेखि हामी मनुष्य लोकमा जन्म लिएर अब 1 वर्षदेखि अब जति लामो भए तापनि 80 वर्ष, त्यहाँबाट लामो भयो भने 100 वर्ष, अब त्यो 100 वर्षसम्म हामी जुन अहिले यताउता गरिरहेको जुन खुसी भोगिरहेको छ नि, सुखी भोगिरहेको छ, त्यो सबै के हो भन्दाखेरि अन्तर्भावको दृष्टिद्वारा हेर्दाखेरि हामी एक सपनामा यसरी देखिरहेको। अब फेरि पछि अन्तिममा मृत्यु हुँदाखेरि त्यो सुखीहरू सबै अन्तिममा हामी मृत्यु हुने समयमा अनि त्यो के अरे क्यान्सरको रोगद्वारा त्यस्तो केही के अरे डराउन दुःख बिरामीद्वारा हामी दुःखी हुँदाखेरि दर्द हुँदाखेरि दुख्ने बेलामा अनि एउटा मान्छे आएर पहिला तिमी त्यहाँ कि राम्रो ठाउँमा गएर यति तिमी रमाइलो के अरे खुसी भएको छ, रमाइलो तपाईँले गरेको छ, त्योहरू याद गर भन्दाखेरि उसले चाहिँ त्यो के गर्न सक्छ, मात्र स्मरण गर्न सक्छ। त्यति बेला म त्यहाँ गयो खुसी भयो भनेर त्यो मात्र स्मरण गर्न सक्छ। त्यो बाहेक त्यस्तो रमाइलो चाहिँ अहिले भोग्न सक्छ भन्दाखेरि त्यो भोग्न सक्दैन हो। त्यसको कारणले जुन अहिले हामीले तत्कालको खुसीको लागि जुन हामी कुकर्म गरिरहेको छ, त्यस्तो अनि कुकर्मद्वारा पाएको जुन खुसी जुन छ त्यो चाहिँ अनि एउटा पछि मर्ने बेलामा स्मरण मात्रै गर्ने हो। यहाँ हेर्नु त, त्यो वस्तुको स्मरण हुन्छ, म त्यहाँ गएको त्यति बेला त्यस्तो खुसी भयो भनेर मात्र स्मरण गर्ने, त्यसले केही फाइदा दिँदैन। अतिथिमा भोगेको सपनाको अनुभव फेरि पछि देखिँदैन भनेर त्यो चाहिँ उदाहरणद्वारा भनेको। त्यसको कारणले हामीले के गर्नुपर्छ भन्दाखेरि जुन अहिले मनुष्य अनि दुर्लभ मानवको चोला जुन हामी पाएको छ, त्यो पाएको चाहिँ हामीले त्यो पाएकोमा हामीले तत्कालमा अनि महत्त्व भनेको चाहिँ हामीले पाप शोधन गर्ने भने त्यो चाहिँ हो भनेर यो चाहिँ भन्न चाहन्छु। त्यसपछि त्यसको कारणले अहिले हामीले मृत्यु अनित्य भएको कारणले जुन तत्कालका जुन धन सम्पत्तिहरू छन् त्यो सबैले पनि अन्तिममा अनि केही फाइदा पुर्याउँदैन। अब अन्तिममा फाइदा पुर्याउने भने चिज चाहिँ वस्तु चाहिँ के हो भन्दाखेरि धर्म भने त्यो हो। त्यसको कारणले हामीले जुन अहिलेदेखि नै धर्ममा राम्ररीसँग लाग्छु भनेर त्यस्तो हामीले निर्णय लिनुपर्छ, के अरे प्रतिज्ञा लिनुपर्छ भने त्यो भन्न चाहन्छु। यसमा एउटा मैले जुन हाम्रो एउटा के अरे के भनौँ अब त्यो एउटा कुरा भन्दाखेरि यस्तो हुन्छ नि, जीवन भनेको एकमा जीवन भनेको लामो छैन, दोस्रोमा अनि के अरे जुन युवा भन्छ नि, त्यो युवाको समय भनेको त्योभन्दा कम्ती छ। त्यसको कारणले जब बुढाबामा हाम्रो शिरमा टाउकोमा कपाल नरहँदाखेरि सुनको कायो पाए तापनि त्यसले यसरी गर्न सक्छ हामीले, के फाइदा? त्यो पाए तापनि फाइदा केही छैन नि। त्यही जस्तो गरेर
त्यसरी हामीले सोचेर जुन अहिले हामी युवा हुँदाखेरि हट्टकट्ट हुँदाखेरि अनि धर्ममा लाग्नुपर्छ भनेको त्यो। पछि मृत्यु हुने बेलामा धर्म पाए तापनि त्यसमा हामी अब छाप त राख्न सक्छ, तर पनि त्यो अभ्यास गर्नको लागि धेरै कठिन हुन्छ। त्यसो कारणले अब त्यो सुनको काँयो चाहिँ अहिले हामी शिरमा बल हुँदाखेरि हामीले पाउनुपर्छ, त्यो चाहिँ म भन्न चाहन्छु। अनि आजको हामी शीर्षक अब यहीँसम्म रहेछ। अन्तिममा परिनामना गरौँ हामी, जुन अहिले हामीले पाप शोधनको विषयमा भन्ने र सुन्ने जुन कार्य गरेको छ, त्यो सबै सर्व प्राणीहरू बुद्धता प्राप्त हुने कारकमा छौस् भनेर परिनामना गर्ने। जम्बे पाउ चित्र ख्याम बातम कुन्दु संबो थे यहाँ ते सिंधु तेता कुंगी जे सो दालोब जे ग्यावा देदा थमजे रब दु त्यो जुमशे बे ग्यावा थमजे गे ngwa kan la chok du nga wat da sing ge we za wa di gun ja sang bo chu che rab du ngwa ra ge panden sa we la ma ren bo chen da gi ning go pe me ten shu la ka den chen be go ne che chang ju ning be par du shu su su धन्यवाद सबैलाई। धन्यवाद गेला हस् आयो या